बीचमा ज्ञान सेसन भनेर केन्द्रमा चाहिँ जहिले शुक्रबार शुक्रबार भइरहने विकली प्रोग्राम नै हो त्यहाँ अब मेनली यहाँ चाहिँ देशदारहरूले लिड गरेर चाहिँ त्यसलाई कोर्डिनेट गराउनु भएको छ र यही प्रोग्रामहरूको सिलसिलामा हामीले कहिलेकाहीँ स्पेसल गेस्टहरू जसरी आज हाम्रो स्पेसल गेस्ट आइपुग्नु भएको छ यस्तै स्पेसल गेस्टहरू आइपुग्नु भएको टाइमलाई मिलाएर चाहिँ हामीले अरू दिनहरूमा पनि एरेन्ज गरेर गर्ने गरिरहेको छौँ र त्यही सिलसिलामा आज हामी यहाँ नेपाल टेलिकमको यो टिडिसीमा यहाँ बबरमहलमा आइपुगेका छौँ। आज हाम्रो खासमा यो ज्ञान सेसनमा चाहिँ सरको म थोरै परिचय मात्र जोड्छु, उहाँको अरू परिचय सरले पछि थप्नु नै हुनेछ। वास्तवमा प्रोफेसर डक्टर रामहरि सुवेदी सर हुनुहुन्छ, उहाँ स्पेसल गेस्ट, उहाँ चाहिँ युएसमा अहिले चाहिँ इसिपिआई युनिभर्सिटी भर्जिनिया युएसएको भर्जिनियामा त्यहाँ चाहिँ यो साइबर सिक्युरिटीसँग रिलेटेड चिजहरू नै पढाइरहनु भएको छ र उहाँ चाहिँ नासाको सिस्टम इन्जिनियर पनि हुनुहुन्छ, फर्मर सिस्टम इन्जिनियर, 7 इयर्स चाहिँ उहाँले त्यहाँ काम गरेर त्यसपछि अहिले चाहिँ यहाँ भर्जिनियामा क्लास लिइरहनु भएको छ साइबर सिक्युरिटीको र उहाँले यो साइबर सिक्युरिटीको अरू ट्रेन प्र्याक्टिस गराउनलाई पनि डिफ्रेन्ट कन्ट्रिजहरूमा लाइक युएसए, क्यानाडा, त्यसपछि आएर अरू डिफ्रेन्ट कन्ट्रिजहरूमा पनि ट्रेनिङ सेसनहरू राखिरहनु भएको छ र वास्तवमा उहाँको पाएको डेटा अनुसार चाहिँ मोर देन 50,000 पार्टिसिपेन्टले चाहिँ यो सेसन ट्रेनिङ लिइसक्नु भएको छ भन्ने चाहिँ इन्फर्मेसन पाइएको छ र उहाँको वास्तवमा यो गएको एक महिनाको नेपाल बसाइमा पनि लगभग कुनै टाइम फ्री नराखिकन नेपालको डिफ्रेन्ट सेक्टरहरूमा डिफ्रेन्ट ठाउँहरूमा यो सेसनलाई राखिनु भएको छ। वास्तवमा उहाँको यो अमूल्य समय हामीले जुन पाएको छौँ यो अन्तिममा जानेको अन्तिम समयमा पनि हामीले अमूल्य समय पाएको छौँ, त्यसको लागि सबै सर्वप्रथम त म सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सेसनलाई धेरै मैले इन्फर्मल्ली नजोडिकन यो चाहिँ अर्को कुरा अर्को मैले थप मिस गरेछु र सर चाहिँ रिसेन्टली अहिले यहाँको सेन्ट्रल क्राइम इन्भेस्टिगेसन डिपार्टमेन्ट अफ नेपाल त्यहाँको चाहिँ साइबर सेक्युरिटी एडभाइजरको रूपमा पनि अपोइन्ट हुनुभएको छ, सरलाई त्यसलाई पनि धन्यवाद चाहिँ बधाई छ र यो सँगै अब साइबर सेक्युरिटीको चाहिँ सरको सेसनलाई इन्फर्मल्ली सुरु गरिदिनु यो लागि यति धेरै यस्तो एकदमै चाहिँ तपाईँको समय एकदम टाइट सेड्युलको बावजुद पनि एउटा यदि समय दिएर हाम्रो लागि आउनुभयो त्यसको लागि म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन हिसाबले आज धेरै कुरा सिक्न पायौँ हामीले वास्तवमा हामी आइटी लेभल पर्सन भनेर भन्छौँ आइटी इन्जिनियर्स भन्छौँ स्टिल देयर आर लट्स अफ मिसिङ थिङ्स फर अस आल्सो है यो कुरा चाहिँ सरले हाम्रो लागि चाहिँ आइडेन्टिटी हो। योसँगै एउटा भोटर थ्याङ्क्सको लागि म दिनेश दाईलाई आग्रह गर्छु थोरै दुई शब्द र हाम्रो धन्यवाद सबै आदरणीय इन्जिनियर्स साथीहरू सरहरू। हामी चाहिँ यो खासमा अहिले नेपाल टेलिकमभित्र अलिकति थोरै अब डिफ्रेन्ट इस्युजहरूमा सो अब हाम्रो मोस्टली त हाम्रो टेक्निकल इस्युजहरू होइन अरू सोसल इस्युजहरूमा पनि डिस्कसन गरिराखौँ भनेर यो फ्राइडे फ्राइडे ज्ञान सेसन गरिरहेको छौँ र ठ्याक्क यो हिजो अस्ति मात्रै स्याटरडे मर्निङमा हाम्रो चाहिँ एचआरको म्यानेजर सरले भन्नुभयो सर यहाँ आउनु भएको छ भनेर मैले सरको बारेमा पनि केही सुन्नमा आयो र एकदम अलिकति एकदम टाइट टाइट सेड्युल थियो सरको ट्युजडे अमेरिका फर्कँदै हुनुहुन्थ्यो तर पनि यसो एकदम रिक्वेस्ट गरेर सरलाई अन्तलाई सरले भनि पनि सक्नुभयो अन्ततिरको कार्यक्रमलाई चाहिँ ऊ गरेर पनि सर यहाँ आउनु भएको छ त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद हाम्रो रामहरि सरलाई। र वास्तवमा मलाई चाहिँ पर्टिकुलरली मलाई चाहिँ एकदमै युजफुल भयो किन भन्दा यो अब हुन त टेलिकम इन्जिनियर लास्ट 2-3 वर्षदेखि चाहिँ अलिकति अब यो सानो कर्पोरेट अफिसमा त्यो पनि अलिकति यो के भन्छ प्रमोसन डिपार्टमेन्टमा बसिरहेको भएर अलिकति ठ्याक्क कोर सिस्टममा बस्दाखेरि अलिकति कुराहरू थाहा भइरहेको थियो अनि कस्तो मलाई चाहिँ एकदमै धेरै युजफुल भयो वास्तवमा यो मैले कति कुराहरू म सेयर पनि गर्छु नोट डाउन पनि गरेको छु र सरको यो जुन एउटा एक हिसाबको अभियान पनि भनौँ अलिकति अब यदि अब हाम्रो अहिले वेबसाइट पनि देखाउनु भयो सरले नेपाल गभर्मेन्टको कतिको चाहिँ चाहिँ एकदम अनसिक्योर साइटहरू छ भनेर त्यो कुरा हाम्रो लेभलबाट पनि हामी पनि कम्युनिकेट गरौँ र म पर्सनल्ली म पनि त्यो ठाउँबाट अब मेरो अलिकति गभर्मेन्ट सेक्टरको साथीहरूलाई पनि यो कुराहरू रिले गर्छु हाम्रो कम्प्युटर इन्जिनियरहरू पनि हुनुहुन्छ त्यहाँ र यो सरको अभियानमा हामी पनि एउटा साथ हुन्छौँ र त्योभन्दा पनि ठुलो कुरा चाहिँ सबैभन्दा पहिला आफै अवेर हुनु पऱ्यो आफ्नो अब अघि सरले चाहिँ एउटा डिजिटल होम भनेर भन्नुभएको थियो त्यो डिजिटल होमलाई कसरी सेक्योर गर्ने सबभन्दा पहिला त हामी आफै अवेर हुनु पऱ्यो म सबै साथीहरूलाई त्यो रिक्वेस्ट गर्छु र यो ज्ञान सेसन जुन कन्टिन्यू भइरहेको छ सकेसम्म हामीले डिफ्रेन्ट अफिसहरूमा चाहिँ गर्नलाई पनि खोजिराखेका छौँ तपाईँहरू पार्टिसिपेट हुनुहोला आफै एउटा चाहिँ प्रेजेन्टर भएर पनि आउनुहोला र म सरलाई फेरि रामेन सरलाई फेरि पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद सर हुनुहुन्छ सालिया पराजु सर उहाँलाई चाहिँ उहाँ सरलाई हाम्रो प्रेजेन्ट सरलाई टोकन अफ लभ दिँदै एउटा सानो भोट अफ थ्याङ्क्स पनि राख्छु। सबभन्दा पहिला त उपस्थित सम्पूर्ण साथीहरू र टाढादेखि
आफ्नो गाउँ घर फर्केर आउनुभएको सर रामहरि सर, प्रोफेसर डाक्टर रामहरि सुवेदी सर, जसले यस्तो छोटो समयको बावजुद पनि आफ्नो अमूल्य समयलाई साथीहरूको बिचमा एउटा अवेरनेस क्रिएट गर्ने हिसाबले जुन खालको ढङ्गले टाइम म्यानेज गर्नुभयो, हाम्रो बिचमा अमूल्य खालका आफ्ना ज्ञानहरू सेयर गर्नुभयो, यसको निम्ति उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबभन्दा पहिला त एक्चुअली आई एम अल्सो फ्रम चितवन, सरलाई म त्यो पनि सेयर गर्न चाहन्छु। र विशेष गरी मैले यहाँ अहिले सर भनिरहँदा दुई तिनवटा कुराहरू मैले नोट डाउन गरेको थिएँ। एक्चुअली टेलको सेक्टरमा विशेष गरी साइबर सेक्युरिटीको हिसाबले द स्टेट अफ आर्ट्स भन्दा पनि डाटा स्टोरिङ र डाटा सेयरिङमा त्यही ठाउँ नै एक्सप्लोइटिङ पोइन्ट हो, जुन चाहिँ अब क्रिमिनलहरूले एक्टिभिटी गर्ने पोइन्ट, त्यसलाई कसरी सेक्योर गर्ने भन्ने हिसाबमा चाहिँ सरको आजको प्रेजेन्टेसनबाट चाहिँ बी अवेर अफ फल्स स्टपिङ र प्र्याक्टिस द सेफ सर्फिङ, यति दुईवटा कुरा चाहिँ हामीले गर्न खोज्यौँ, चाहे त्यो इन्डिभिजुअल एक्सेसमा होस्, चाहे हाम्रो कर्पोरेट खालको वेबसाइटदेखि लिएर डेटा एप्लिकेसनको हाम्रो एक्टिभिटीमा भने प्रोभेब्ली सर लिएको मिसनमा हामीले पनि केही कोसिस गर्न थप्न सक्छौँ भन्ने लाग्छ। र एक्चुअली सर अहिले चाहिँ पोलिसी मेकिङमा जहाँबाट चाहिँ हिट गर्नुपर्ने ठाउँ हो त्यहाँ चाहिँ सरले एउटा मेम्बरको हिसाबले इन्ट्री गर्नुभएको छ। नेपालको विभिन्न खालको अहिले साइबर सेक्युरिटीसँग सम्बन्धित जहाँ कामहरू हुन्छ त्यहाँ सरले एक खालको एक्सेस पनि गरिसक्नु भएको छ। सबभन्दा पहिला त सरलाई कङ्ग्रेचुलेसन, त्यो टिममा बस्नु भएको छ, त्यहाँ टाढा बसेर पनि सरले आफ्नो खालको नलेजलाई त्यहाँबाट या यहाँ फिजिकली प्रेजेन्स भएर पनि त्यहाँ कन्ट्रिब्युट गर्नुहोला, यो सोसाइटीलाई अपलिफ्ट गर्ने पैसा कमाउनु गएको मान्छे अब सोसाइटी खोज्दै आएपछि त पक्कै पनि पैसाले पुगेर हो नि त होइन। त्यस कारणले यो अपलिफ्ट गर्ने तपाईँको अभियान निरन्तर अगाडि बढोस्। हामीसँग जे जति नलेज छ जुनै कुनै टाइममा पनि सर नेपाल आउँदा या हामी अनलाइन अफलाइन जसरी हामी हामीसँग भएको ज्ञान स्थितिलाई हामी सदुपयोग गर्न सक्छौँ। यो होल करिब 700-900 रिटायरमेन्ट गऱ्यो भने त 1200-1500 इन्जिनियरहरूको ठुलो क्लस्टर छ नेपाल टेलिकमभित्र, र यहाँ फेरि अत्यन्तै क्रिम गोल्डमेन्टले जति नेपाल टेलिकम मात्रै छ, त्यसले गर्दा यो खालको हाम्रो एक खालको सञ्चित इनर्जी भन्छु म, पोटेन्सियल इनर्जी हामी कहाँ स्टोर भएर बसेको छ, यसलाई फ्लो गराउनलाई डाइनामिजम दिनको निम्ति सरको केही खालको हात फैलाउनु भयो भने हामी हात दिन तयार छौँ। र आजको यो महत्त्वपूर्ण सेसन क्रिएट गरेर सबैलाई जुन खालको नलेज सेयर गर्नु, एक खालको हिसाबले सुरुमा त अबदेखि यो फेसबुक पनि इमेल पनि चलाउनु बन्द गर्नुपर्छ यस्तो भनेर सुरुमै छ होइन। त्यसले गर्दाखेरि यो सबै चिजको लागि सम्पूर्ण साथीहरूको तर्फबाट र सिङ्गो नेपाल टेलिकमको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्दै म साथीहरूबाट बिदा हुन्छु, र फेरि पनि भेट्न पाइयोस् यति कुराहरू राख्दै आजको यो सेसन पनि समापन भएको निवेदन गर्छु। र